रमाइलो टेलिभिजन को लागि ओईपीएल द्वारा प्रस्तुत। पत्याइयो अब त बाबु, बरु यहाँ कति दिन बस्ने प्रोग्राम छ त बाबा? हजुर, अब त्यो एक डेढ महिनामा त कोरियाको भिसा लागिहाल्ला नि, होइन त भाइ? अमुनि त हो दिदी, त्यो भन्दा चाँडै पनि लाग्न सक्छ। त्यतिन्जेलसम्म त्यो होटलको चिल्लो चाप्लो मुखबाट जाँदै जाँदैन, गइहालो भने पनि पस्तै पस्दैन। त्यसैले दिदी, हो नि, मैले नै जबरजस्ती मान्छस् भने मेरै घरमा बस भनेर जबरजस्ती लिएर आएको। अब आफ्नै दिदीको यति ठुलो घर हुँदा हुँदै त्यो होटेलमा महँगो पैसा तिरेर किन बस्नु पर्यो? आफ्नै दिदीको घरमा बसे भइहाल्यो नि, होइन त बुवा हजुर? अब जेठी बुहारी स्वयंले निर्णय गरिसकिछन्, राम्रै गरिछन्। त्यो कुल खानदानमा यस्ता किसिमका साना तिना नाटकहरू त मञ्चन भइ नै रहन्छ, तर त्यस परिवारका अग्रजहरू आफ्नो सचेतता र संयमतामा ध्यान दिनै रहनुपर्छ। त्यसो भयो भने राधिका, त्यो पुल खानदानमा मञ्चन भएका जुनसुकै उद्देश्यका नाटकहरू किन नहुन्? त्यसले कुनै पनि असर गर्न सक्दैन। काग कराउँदै गर्छ, बिना सुत्दै जान्छ। छाकी जेठी बाउजू, नानुको कुराले मैले त हाँसै रोक्न सकिनँ भने कसले सिकायो होला है यो लिटिल लिटिल चिल्ड्रेनलाई यस्तो कुरा? त्यही त मखमली, म पनि अचम्ममा परेको छु। मामुले मखमली दिदीलाई हाँस भन्सिन्छ, तर मखमली दिजु हाँस्दै हाँसिन्न। अनि थाहा छ बाबा, मैले मखमली दिदीलाई हँसाइदिए नि, अनि मामुले मैले हाँस भन्दा नहाँस्ने, अरूले हँसाउँदा चाहिँ हाँस्ने भनेर गाली गर्दै होसिन्छ होला। यो के मजाक हो रसन? मजाक त तिमी गर्दैछौ, यो घर र यहाँको परिवारलाई लिएर। के गरेँ मैले? के गरिनौ तिमीले? तिमीले त्यो प्रकृतिलाई अस्मिताको पेटमा बच्चा छैन भन्न लगाएको होइन तिमीले? तिमीले यो कुल खानदानमा नि ठुलो गद्दारी गरेकी छौ तिमीले। यति ठुलो आरोप तिमीले मै माथि लगाएको? कहिलेकाहीँ मलाई त तिमीमाथि नै शङ्का लाग्छ। ए हो, सुनौ त म पनि, कुन चाहिँ कुरामा म माथि शङ्का रहेछ तिम्रो? कुन चाहिँ कुरामा? तिमी मेरो श्रीमान हो कि होइन भन्ने कुरामा। होइन। के भनेको फेरि? के भने, तिमीले जुन शङ्का गरिरहेको छौ नि, हो त्यसलाई मैले यथार्थमा बदलिदिएको मात्र। तिमी तिम्रो ठाउँमा बस, अस्मिता आफ्नो ठाउँमा बस्नु गयो। आइन्दादेखि अस्मिताको जीवनमा कुनै पनि कुराको दखल अन्दाज दिन तिमी बन्द गर। अम्बेर, अपराध लुकाएर हुँदैन, फेरि रमेश पनि आइसकेको छ। अस्मिताको जिद्दीले गर्दाखेरि उसले फेरि अर्को डक्टरका लगेर प्रेग्नेन्सी चेक गराएर र फेरि प्रेग्नेन्टको रिपोर्ट आयो भने तिमी के गर्छौ? के हुन्छ अनुमान गरेकी छौ तिमीले? म अम्बे दिदीको आफ्नै मामाको त्यो पनि पोखे पराउँ। मेरो नाम अबोध अमोनितु बालको अबोध, 10 वर्ष विदेश बसेर आएको, त्यही भएर उहाँहरूलाई चिन्न गाह्रो भएको। अनि रवि बाबु तपाईँकै घरमा उहाँले टेरो जमाएको? ल भइगयो भइगयो, उहाँहरूबाट गल्ती भयो, त्यसको लागि आइएम सरी। अनि उहाँ चाहिँ मेरो कान्छो दादा, अम्बे भाउजूको प्यारो देवर। मैले सिधा कुरा गर्थेँ है,
मलाई चिल्लो घसे सोचे केही मन पर्दैन। ल कहाँ छ ज्वाइँ साहब पनि, मेरो हात कहाँ छ चिल्लो? लु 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 हेर्नु त, कालो कालो फुस्रो छ नि। तपाईँ पनि नाटकै बढी गर्नुहुँदो रहेछ। हो, त्यही नाटकको माध्यमबाट सर्वश्रेष्ठ अभिनेताको ऊ त्यो सिल रघुबाबुले पाउनु भएको फुर्ति गर्छ। हो, रविले नाटक नै गर्छ। उसले गरेको नाटक राम्रो भएर सातै प्रदेशको सात सातवटा नाटकमा उसले गरेको नाटकले सर्वोत्कृष्ट पुरस्कार जित्यो। हिप हिप हुर्रे हुर्रे हिप हिप।